बुद्ध एयरको बहत्तर सिट क्षमताको विमानले सुर्खेत काठमाडौँ नियमित उडान गर्ने भएको छ एटिआर बहत्तर विमानले बुधबार सफलतापूर्वक परीक्षण उडान गरेको छ परीक्षण सफल भएसँगै नियमित उडानका लागि बाटो खुलेको हो बढी समय लाग्दैन अलरेडी स्ट्याब्लिस एयरपोर्ट भएकोले गर्दा टाइप अफ एयरकार्ड मात्र चेन्ज भएकोले गर्दाखेरि चाहिँ यसमा धेरै समय लाग्दैन यो टेस्ट फ्लाइटको तपाईँको रिपोर्ट आइसकेको तपाईँको चाहिँ यदि त्यो भयो सबै कुराहरू ओके छ भने तपाईँको त्यसको पन्ध्र बिस दिनमा तपाईँको चाहिँ फ्लाइट आउनु नागरिक उड्डयन प्राधिकरणले यात्रुहरूलाई कम भाडादरका साथै थप सिटहरू उपलब्ध गराई सेवा विस्तार गर्न ठूलो विमान उडान गर्न लागेको हो परीक्षण उडानले सुर्खेत काठमाडौँ ठूलो जहाज सञ्चालन गर्न सकिने देखिएको पाइलट प्रमोद थापाले बताए नआउला भन्ने चाहिँ छैन किनभने हामीले त अहिले परीक्षण उडान गर्छौँ सिमुलेसनको सरहरू आउनु भएको छ उहाँहरूले पनि रिपोर्ट उहाँहरू पनि सेटिस्फाई नै हुनुहुन्छ होला किनभने हामीले उहाँले हामी आउनु खासै अहिले बुद्ध इयरकै सडचालिस सिट क्षमताको विमानले सुर्खेत काठमाडौँ उडान भर्दै आएको छ हाल सञ्चालनमा रहेको जहाजको सञ्चालन लागत उच्च रहेको र यसको प्रत्यक्ष असर भाडा दरमा परेको छ ठुलो जहाज सञ्चालनमा आएसँगै भाडादर पनि घट्ने जनाइएको छ एयरले विज्ञप्ति मार्फत एटिआर बहत्तर विमान मार्फत उडान सञ्चालन गर्दा न्यूनतम भाडादर सात हजार पाँच सय हुने जनाएको छ आगामी पुचदेखि नियमित उडान गरिने समेत जनाइएको छ